हरु पुष्पा सालनानीको चटपटे पसल हां केशवदारको ठिन्ने गाउँ रुसीहरुको स्कुलले नानीहरु 20 रुपैयाँको चटपटे 30 रुपैयाँको चटपटे 50 रुपैयाँको त्यही अनि 10 रुपैयाँ भन्दा माथिको पानी पुरी 10 रुपैयाँको तीनटा हैन 5 को नि आउँछ 5 को पनि पानी पुरी आउँछ 5 को दुईटा 5 को दुईटा क्या सस्तोमा एकदम मिठो ताजा फ्रेस एकदमै सफा समझ के फुल नहीं समझ में आके चटपटे समझ के आना हां सलनानी को कटिंग स्टाइल हेर न त ओहो डाइ सलनानी ए यहाँ चाउचाउ हालिसके रे जिया अनि ले यो मेरो लागि खाना खाने घरको पछाडीको लागि के भन्छ नेपाली भाषामा आइसक्यो म खानालाई आज केटाहरूलाई मेरो तर्फबाट दुई चटपटे भनेको त केटाहरू कोही छैन यार मिन चाहिँ झाँक्रोतिर गएर हेर्छ विशाल र म सबै मेनालाई बनाउँछ खै बनाउँ चटपटी अरु लेमन भए भए गर्नु हाम्रो सालनानीले आज ओपनिङ डे चटपटेको नाम भन्देऊ त नाम भन्देऊ त के को नाम तिम्रो नाम तिम्रो नाम ओके यहाँ बनाउने कि उता बनाउने आउँछ आउँछ धेर चाहिँ हेर्नु मैले धेर हाम्रो सालनानीको यो चाहिँ सलानीको कटिङ स्टाइल हेर न त ओहो डाइक डाइस स्टाइल भन्छ अरे के यसलाई चाहिँ थाहा छ यसरी यस्तो काट्यो भने चाहिँ जुलिया काट भन्छ रहेछ चटपटे चटपटे बनाउँदा चारपटे बनाउँछ नि डाइस भन्दो रहेछ यसलाई चाहिँ यो धेरै नहाला म त धेरै खाँदैन यो त थोरै थोरै है तिनजनालाई बनाउला यो यहाँ चाहिँ कति हो ल प्राइस भनिदेऊ त नानी कस्तो प्राइस भन्ने जो पनि के अरे कोही 20 भन्छ कोही 30 भन्छ कोही 50 कोही त्यही हो ल के अरे कतिको खाँदा ठिक्क हुन्छ कतिजनाले तपाईँ तिनजना ल सुरुमा 100 को बनाऊ त सम्पूर्ण दर्शकमा नमस्ते म भुवन सिंह थापा मगर पाल्पाबाट फेरि नयाँ एपिसोडसँगै मसँग हुनुहुन्छ मेरो भाइ सुसान असलामी दर्शकबिन हामी चाहिँ आज रानी महल जाँदैछौँ
भैयाले जस्तो हल्लाउनु पर्छ है बनाएको रस चाहिँ हाम्रो हुनुहुन्छ बिमला सालनानी आज जागिर छुट्टी हो छुट्टी हो जागिर ए पानीपुरी छ ए हो पानीपुरी खाने हुन्छ त्यसो भए या विशाल पानीपुरी खानुहुन्छ तिमीले पानीपुरी चाहिँ कसरी हो भन्नाले 10 रुपैयाँको चाडा 10 रुपैयाँको चाडा ए सस्तो रहेछ नि है सस्तो एकदम अनलाइन नि चाड पर्छ 10 रुपैयाँ जम्मा चाड ए 10 रुपैयाँ चाडाको जम्मा 10 रुपैयाँ तिनटा दिन्छ नि हो हामीले त्यति पानीपुरी खाएर हिँड्नु नि त केटाहरूले त्यही भएर थाहा हुन्न कि गाउँमा एउटा पैसातिरको खाजा खाने पसल त भेट्यो यार खाने नहुने खालको पसल बनाएछ क्या यार समोसाहरू मोमोहरू बनाउनु पऱ्यो के चटपटेहरू अमिलोहरू पिरोहरू खाजा खानुहुन्न नि त मैले ए यहाँ चाउचाउ हालिसकेर चाहिँ यार हो दर्शकबिन मेरो लागि सन्दनीले ढाकेश्वरमा ओ सालनानी सधैँभरि घरमै मात्रै त होइन नि त्यहाँ अगाडि केही राख्ने प्लानिङ भनेको सुनेको थिएँ कहिलेदेखि अहिले चाहिँ सालनानीहरूले नमस्ते थापा मगर थापा राख्नुभएको छ एक दुई दिनमा चाहिँ यसलाई चाहिँ ट्रान्सफर गरेर अगाडि चोकमा राख्ने प्लानिङ गरिरहेको छ नानीहरू आज रानी महल जाँदैछ होइन नानी सिपालु सालनानी हेर्नु यार बिहा गरेर नि बच्चा भइसक्यो निकालेको ए त्यो हट हट त होइन नि पिरो त होइन नि अँ यो बेस्ट यो यो हाल्नुपर्छ मलाई बेस्ट बेस्ट लाग्छ त्यही त घाटावाला है घाटावाला तिस तिस रुपियाँको चटपटेमा 20 रुपियाँ त चाउचाउ नै हालिदिएला अनि घाटा टिक्का होला टिक्का नाफा हुने गरेर हाल्नु पऱ्यो नि के छ यहाँ टक्क बसेर खाने भनेको अहिले के खेल्दैछ यार आमामामा गेम खेलेको रेडी तिमीले चाउचाउ धेरैहाले जस्तो लाग्यो यार चाउचाउ नै चाउचाउ देखाएछ भुजै देखेको छैन भुजालेको छैन ए यहाँ रहेछ के अरे चम्चा आयो है बिस्तारै आउँदैछ है यो मेरो लागि उभिन यता आउनु पहिला खाऊ न खाऊ पानीपुरी दसवटा नमस्ते म भुवन पापाबाट फेरि नयाँ एपिसोडसँगै मसँग हुनुहुन्छ मेरो भाइ खाँदैन खाने हामी चाहिँ आज रानी महल जाँदैछौँ पसाल्ने नि तिमी खाऊ त ल हो र खोइ को छ बच्चा को छ बच्चाहरू अनुसन मजाले ओ आमा यता आउनु यता यता खाजा खाने चटपटे खाने अँ ल आऊ तिमीहरू बच्चा आऊ ओ चटपटे खाने आऊ के ओ चटपट खाने आऊ के ल ल ल
फेरि 100 को फेरि अर्को 100 को चटपटे बनाउँदैन नि के बनाउन लाग तिमीले ए मामा आलु सँग आलु सुसी दिन भन्छ नि ह आलु सुसी नि भक्खरै आउँछ आलु सँग पानी पुरी मात्र दिए हुन्छ पानी पुरी आलु चाहिँ हैन नि हैन आलु अनि ए आमा पनि यहाँ गयो चटपटे पुयोडा चटपटे नि आछ ओ उनी उया उया आउन तिमीहरू पानी पुरी एकछिन ल बनाउँदै छ तिमीहरूलाई Iya bos, iya. Nah, usmi kan sih. Nama. Baba. Usman ani ne. Chapal kasa. मलाई आगा यार एकछिन पछि खान पर्ला साल एकछिन पछि अहिले यतिको बनाउ त यो त बच्चाहरुले खाँदै सकिन्छ होला नि फेरि है है भोलि भोलि खामला पानी पानी पुरी भोलि खामला ल ल ल अहिले चाहिँ यतिले चटपटले आदि खाँदै आगा के अघि बनाउ देखाए के दुईटा टाइम हेर आगा यतिको चटपटे बनाउ त कतिको हुँदै रहेछ बच्चालाई दिवान नै एकछिन है चटपटे पानी पुरी आउँदैछ है तपाईले काम गर्नु पर्छ फेरि नयाँ एपिसोड सँगै म सँग हुनुहुन्छ मेरो भरै सुसाना अफलानी तिमीहरू के खानु बस्यो के खानु बस्यो ल सबले इन्ट्रोडक्सन गर्न है वाट इज युर नेम सानवी ओके वाट इज युर नेम सरिस्मा थापा मगर What is your name? My name is Barsha Thapa. Barsha Thapa? Hello! Namke! What is your name? My name is Prasina. Prasina? Thapa Mogar. Okay. What is your name? My name is Pramisa Thapa Mogar. Huh? Pramisa Thapa Mogar. Pramisa Thapa Mogar? What is your name? Ejina Thapa Mogar. Ejina Thapa Mogar. What is your name? My name is Sunita Thapa Mogar.
Sumitra Thapa Magan? Sumitra. Sumitra? Hat ke gareko ni tyo? Haina bhanne hunru. Ke bhanne? Susan Aslani. Darshakbin hami chai aaja Rani Mahal jaudai chhau. Aljhi bachar ko lagi pani puri. Pani puri bhandai chha. Pani puri ko lagi pyaaz. Ki haina? Pani puri ko lagi chatpati jastai banaun parcha. Pani mahalna lai? Yo gudi yo bhitra halne. Pani puri haidim na. Hajur. Ayo pani puri ko bokro. Hah? Mitasa, bistar khawe, sarkinja. Ehe, san vilin khako. Ehe, pani heran bache heran. Ehe, pani hali? Haan. Pani hali, soiza. Nanda. Kaya ta mon chakham yoda? Pugdana kya, bheer kajan banate? Pugdana kya, bheer kajan banate? Malah yang ada pan. Oke. No. Tapi sama. Oh sama. Kimi kan nana? Yo kan nana ni ka? Mitho rahe chha. Nani pani haldeu ta? Yi inaru bakhar aayo. Oi. Tha dai pani puri bancha? Bancha. Alu pa. Te ho. Na pata le bolaun. Pues pues. Onnal thon. Nelson, au au, pani puri khane. Pani puri khane basa. Pani puri khane basa.
तिमीले खाछ नन अलि खाने हो झन्ने लडेको माया लडायो किन ताकले गरेको नि तिमी हँ मैले जस्तै ताकले गरेछ तिमीले त यार हँ दुईजना मामा भन्दै ताकले गरेछ त है ताकले किन यसरी देखा न अर्को पटी फर्काउन न अर्को पटी खान मलाई देख्नु मेरो ग्रे ताकले किन ताक्नु ताक्नु गेमर ताक्नु अ ल ल ल मेरो ग्रेमर यहाँ यस्तो खतरा दामी किरा रहेछ यार हेर्नु त फुल जस्तो त्यै देख्न किरा के आमा मामा मामा कस्तो खतरा किरा यार बच्चाहरुलाई चाहिँ पानी पुरी सकिसकेछ तिमीहरू अभागी रहेछ भोलि खुवाउँछौ यिनीहरूलाई यो फुराको सक्यो भने यो डल्लो सक्यो डल्लो सक्यो पानी हालेर खाऊ न पानी हालिदेऊ न खै त म हालिदिन्छु पानी ल्याऊ खाऊ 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 दुई दुईवटा खाऊ है दुईवटा खायो आज फिनिस भयो सक्यो हाम्रो पुष्प सालानीको चटपटे पसल केशवदारको थिन्ने गाउँ रुम्सीहरूको स्कुलले नानीहरू 20 रुपियाँको चटपटे 30 रुपियाँको चटपटे 50 रुपियाँको 20 रुपियाँभन्दा माथिको चटपटे अनि 10 रुपियाँभन्दा माथिको पानीपुरी 10 रुपियाँको 3टा होइन 5को पनि पानीपुरी आउँछ 5को 2टा 10 रुपियाँको 4वटा पानीपुरी क्या सस्तोमा एकदम मिठो ताजा फ्रेस एकदमै सफा फोहोर पनि नभएको पुष्प सालनानीको यता हेर पुष्प समाजको फुल नै समाजमा के चटपटे समाजको आमा पर्दैन